दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम शिक्षा सरोकारको यो नयाँ श्रृङ्खलामा। म सजिता केसी सिङ्गो देशको शैक्षिक जगतका पलपल र हरदिन भएका सम्पूर्ण शैक्षिक गतिविधिहरूको सूक्ष्म अध्ययन विश्लेषण र चिरफार गर्ने माउन्टेन टेलिभिजनको पृथक प्रयास हो कार्यक्रम शिक्षा सरोकार। शिक्षा सरोकारमा हामी समेट्छौँ स्कुल कलेजदेखि विश्वविद्यालयसम्मका शैक्षिक गतिविधिहरू। शैक्षिक परामर्श केन्द्र एवं औपचारिक अनौपचारिक रूपमा शिक्षासँग सम्बन्धित भएर गराइएका सबै काम कारवाहीहरू पनि समेटिन्छन् कार्यक्रम शिक्षा सरोकारमा। शिक्षा सरोकार देशको पछिल्लो शैक्षिक तस्विर नियाल्ने सानो ऐना हो। यसैबाट हामी शैक्षिक क्षेत्रका गलत पात्र प्रवृत्तिको भण्डाफोर गर्छौँ, राम्रा पात्र र प्रवृत्तिहरूलाई प्रोत्साहन गर्छौँ। त आउनुहोस् दर्शकवृन्द, शिक्षा सरोकारको प्रारम्भ गरौँ साताभरिको शैक्षिक गतिविधिबाट। उच्च माध्यमिक शिक्षा परिषदले कक्षा 11 को परीक्षाफल सार्वजनिक गरेको छ। परिषदले सार्वजनिक गरेको परीक्षाफल अनुसार नियमित तर्फ 47.26% परीक्षार्थी उत्तीर्ण भएका छन्। कक्षा 11 को वैशाख 1 गतेदेखि 12 गतेसम्म भएको परीक्षामा सहभागी परीक्षार्थी 2,25,373 जना परीक्षार्थी मध्ये 1,06,517 जना उत्तीर्ण भएको परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले जनाएको छ। यो गत वर्षको भन्दा 7.5% बढी हो। गत वर्ष 40% मात्रै परीक्षार्थी उत्तीर्ण भएका थिए। नियमित तर्फ 7 जनाको परीक्षा स्थगित तथा 43 जनाको परीक्षाफल रद्द गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यस्तै आंशिक तर्फ 1,41,570 परीक्षार्थी मध्ये 46,933 अर्थात् 33.15% उत्तीर्ण भएका छन्। 29 जनाको परीक्षा स्थगित गरिएको छ भने 44 जनाको रद्द भएको छ। शिक्षा मन्त्रालयले विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडिपीको कार्यान्वयनमा 10-12 खर्ब रुपियाँ खर्च हुने जनाएको छ। शिक्षा पत्रकार समूहले काठमाडौँमा गरेको अन्तर्क्रियामा शिक्षा मन्त्रालयका उपसचिव डाक्टर मुकुन्द मणि खनालले एसएसडिपीको कार्यान्वयनमा बढीमा 12 खर्ब रुपियाँ खर्च हुने जानकारी दिनुभयो। एसएसडिपीको कार्यान्वयनमा लाग्ने खर्चमध्ये सरकार र दात्री निकायहरूले कति कति बिहोर्ने भन्ने तय हुन बाँकी छ। मन्त्रालयले अहिले 7 वर्षीय कार्यक्रमको दस्तावेज बनाउने काम गरिरहेको छ। दस्तावेजले पूर्णता पाउने बेलासम्म स्रोतको टुङ्गो लाग्ने मन्त्रालयका अधिकृतहरूको भनाइ छ। मन्त्रालयका उपसचिव डाक्टर मुकुन्द मणि खनाले चालु आर्थिक वर्ष नै शिक्षाको बजेट 98 अर्ब रुपियाँ भन्दा बढी रहेकाले एसएसडिपी कार्यान्वयनमा 7 वर्षमा 12 खर्ब रुपियाँसम्म खर्च हुने बताउनुभयो। 10 खर्ब जतिको खर्च लाग्ला भन्ने एउटा अनुमानित त हो नि, भोलि यताउता अलिकति चेन्ज त भइहाल्छ। कार्यक्रम कार्यान्वयन हुँदै जाँदाखेरिमा इन्फ्लेसन रेटले हामीलाई असर गर्छ, यस्तै ब्लकेटहरू भइरह्यो भने त्यसको असर पनि पर्छ, होइन? ग्रोथ रेटले असर पर्छ, सबैभन्दा ठुलो कुरो त राजस्व सङ्कलनले असर गर्छ। यी सबै कुराहरू हेर्दाखेरिमा अहिले हाम्रो रियलिस्टिकमा जाने हो भने हामी रियलिस्टिक प्लानमा जाँदाखेरिमा 10 खर्ब जति जान्छ। अलिकति हामी हाईमा जान खोज्यौँ भने झन्डै 12 खर्ब जति लाग्न सक्छ। मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्सालले सबै सरकारवालाहरूको सुझावका आधारमा दस्तावेज तयार गरिने बताउनुभयो। राष्ट्रिय निजी तथा आवासीय विद्यालयहरूको सङ्गठन प्याप्सनका अध्यक्ष कर्णबहादुर शाहीले मन्त्रालयले दात्री निकायहरूको इच्छा अनुसार योजना बनाउने गरेका कारण शिक्षाका कार्यक्रमहरू सफल हुन नसकेको बताउनुभयो। छलफल गर्न पनि लाज नमानु र निशुल्कको परिभाषण गर्नुपर्छ जस्तो लाग्छ। निशुल्क मात्र माथि लेखेर भएन, के हो त निशुल्क? अन्तर्क्रियामा नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष बाबुराम थापा, अभिभावक संघका अध्यक्ष सुप्रभात भण्डारी लगायतले एसएसआरपी असफल भएको घटनाबाट पाठ सिकेर एसएसडिपीको दस्तावेज बनाइनु पर्नेमा जोड दिनुभएको थियो। दर्शकवृन्द, बदलिदो समयसँगै विद्यार्थीहरूमा सिकाइका लागि नयाँ नयाँ प्रविधिहरू भित्रिने क्रम जारी रहेको छ। यससँगै कुल टेक्नो ल्याब एन्ड रिसर्च सेन्टरले विद्यार्थीहरूका लागि घरमै बसी बसी पुरै पाठ्यक्रम पढ्न मिल्ने गरी स्टडी स्मार्ट नट हार्ड भनेर विभिन्न प्रविधिहरू ल्याएको छ। यसबाट विद्यार्थीहरूले सजिलैसँग आफ्नो पाठ्यक्रममा भएका विषयवस्तु
अध्ययन गर्न सक्नेछन्। बाँकी प्रसंग अबको यो रिपोर्टमा। कुल टेक्नोल्याब एन्ड रिसर्च सेन्टरले विद्यार्थीहरूका लागि घरमै बसी बसी पुरै पाठ्यक्रम पढ्न मिल्ने गरी स्टडी स्मार्ट नट हार्ड भनेर विभिन्न प्रविधिहरू ल्याएको छ। कक्षा 8, 9, 10 र 11 का विद्यार्थीहरूलाई विशेष प्राथमिकतामा राखेर रिसर्च सेन्टरले डिभिडी अनलाइन र मोबाइलको एप्लिकेशनबाट सम्पूर्ण विषयको पाठ्यक्रम उपलब्ध गराएको हो। कक्षा 8 को विज्ञान, वातावरण तथा जनसङ्ख्या, कम्प्युटर साइन्स, सामाजिक शिक्षा लगायतका 5 वटा अनिवार्य विषयहरू समावेश गरिएको छ भने कक्षा 9 का विद्यार्थीहरूका लागि 7 वटा अनिवार्य विषयहरू अनलाइन मार्फत सहजै पढ्न सकिने व्यवस्था गरिएको छ। यस्तै कक्षा 10 का विद्यार्थीहरूका लागि ऐच्छिक विषय बाहेक सम्पूर्ण विषय पढ्न सकिन्छ भने कक्षा 11 का लागि बायोलोजी र कम्प्युटर साइन्सका नोटहरू समावेश गरिएको छ। अहिले हामीले 8 देखि 11 सम्म सक्यौँ र दिनका दिन अपडेट नै भइरहेछ। जस्तै यही बसेर दिनको 20-22 जना कर्मचारीहरूले डाटा इन्ट्री गरि नै रहेको हुन्छन्, उनीहरूले कन्टेन्ट डेभलप गरि नै रहेको हुन्छन् सधैँ। यस बाहेक कम्प्युटर र इन्जिनियरिङका विद्यार्थीहरूका लागि सामान्य विषयहरू पनि समावेश गरिएको छ। वर्तमान अवस्थामा तराई क्षेत्रका विद्यार्थीहरूका लागि यो प्रविधि विशेष उपयोगी भएको यस संस्थाका सह संस्थापक अदीप पौडेलको भनाइ छ। एकचोटि आएको विद्यार्थीले नेक्स्ट टाइम चाहिँ रिटर्न आउँछ नै, उनीहरूले रजिस्टर गर्छन्, चलाउँछन्, त्यहीबाट नै पढ्न मिल्छ। झन् विशेष त अहिले यो जुन यो स्कुल नै लगभग 4-5 महिना बन्द भयो, 4-5 महिनाको बन्दमा हामीलाई यति धेरै यति राम्रो फिडब्याक आएको छ स्टुडेन्ट्सहरूको तर्फबाट। उनीहरूले के भन्छन् भनेदेखि, टिचरहरूसँग कन्ट्याक्ट भएको थिएन, तपाईँहरूले हामीलाई टिचर उपलब्ध गराइदिनु भयो, हामीसँग नोट्स लेखाउन भ्याउनु भएको थिएन सरहरूले, त्यो नोट्सहरू छ, त्यो बाहेक हामीले आफ्नो टेस्ट आफै लिन पाउँछौँ, इट्स ग्रेट। उनीहरूले एकदमै राम्ररी मन पराएको छन्। कक्षा 8, 9 र 10 को पाठ्यक्रम डिभिडी मार्फत उपलब्ध गरिएसँगै अनलाइन मार्फत पनि सहजै पठन पाठन गर्न सकिन्छ, जसका लागि संस्थाको वेबसाइट www.coolavs.com मार्फत हेर्न सकिनेछ भने फेसबुक कार्यकर्ताहरूका लागि www.facebook.com लग गरी हेर्न र सुन्न सकिन्छ। करिब 2 वर्षदेखि रिसर्च सुरु गरेको संस्थाले यस प्रविधिलाई प्रयोगमा ल्याएको 1 वर्ष भइसकेको छ। 3,000 शिक्षकहरू यस संस्थासँग आबद्ध भएको र अनलाइन मार्फत नोटहरू पढ्दा नजानेका प्रश्नहरू सिधै शिक्षकलाई सोध्न सकिनेछ। घरमै बसेर हरेक सुविधाहरू पाउने भएकाले यसतर्फ शिक्षक तथा विद्यार्थीहरूको चासो बढेको छ भने 1 लाख बढी मासिक प्रयोगकर्ताहरू भएको संस्थाले जनाएको छ। लामो समयदेखि जारी तराई आन्दोलन र भारतको नाकाबन्दीका कारण यस शैक्षिक सत्रको पढाइ यति बेला अस्तव्यस्त बनेको छ। विशेष त तराईका विद्यार्थीहरू आफ्नो पढ्न पाउने हकबाट धेरै समय वञ्चित बन्न पुगे। लामो पर्खाइपछि आन्दोलनरत दलहरूले बिहानको शैक्षिक सत्रमा त केही जिल्लामा दिउँसोको समयमा पठन पाठनमा सञ्चालन गर्ने निर्णय गरे तापनि बढ्दो चिसोसँगै विद्यार्थीहरू थप मारमा परेका छन्। यस विषयमा केन्द्रित रही धनुषाबाट सहकार बटुकनाथ झाको सहयोगमा तयार पारिएको सामग्री अबको यो प्रस्तुतिमा। हाम्रो बन्दी यहाँ भइरहेछ मधेसमा, तर यहाँ मधेसी नेताहरूले हाम्रो भविष्यको बारेमा सोच्नुहुन्न। खालि कसरी बन्दी गराउने, कसरी विद्यार्थीहरूलाई आन्दोलनमा लग्ने, यही मात्र सोच्नुहुन्छ। र कहिले खोल्नुहुन्छ, कहिले भन्नुहुन्छ स्कुल चलाऊ, कहिले भन्नुहुन्छ नचलाऊ। यस्तो त भएन नि, यस्तोमा त हाम्रो भविष्य हुँदैन नि। काठमाडौँमा पनि त बन्दी हुन्छ, त्यहाँका मान्छेहरूले यताउता जस्तो पसलहरू बन्द गराउनुहुन्छ र स्कुल कलेज त बन्द गराउनुहुन्न नि। तिनीहरूलाई थाहा छ कि यस्तोमा भविष्य विद्यार्थीकै खराब हुन्छ। त्यही भएर म यहाँ मधेसी नेताहरूलाई यही भन्न चाहन्छु कि यस्तो नभइदियोस्, यस्तोमा हाम्रो भविष्य बर्बाद हुने भयो। राम्ररी स्कुल चलाउनुहोस्, बन्दी गराउनु छ भाइ राम्ररी गराउनुहोस् न, यस्तो नहोस् कि हाम्रो विद्यार्थीको भविष्य खराब होस्। यो बन्दीको कारणले हाम्रो पढाइमा शैक्षिक संस्थाहरूमा धेरै नै प्रभाव पारेको छ। सबभन्दा अगाडि त यो 4 मन्थमा हाम्रो स्कुलहरू शैक्षिक संस्थाहरू अलरेडी स्कुलहरू सबै बन्द थियो। त्यसपछि मोर्चाको निर्णयअनुसारमा केही खुल्ने अवस्था पनि आयो, तर त्यो निर्णय पनि राम्ररी सफल भएको छैन। किनभने यो यहाँ कुनै पनि घटना भएपछि मोर्चाहरूका नेताहरूले मार्केटहरू नबन्द गराए पनि डाइरेक्ट फोकस गर्नुहुन्छ स्कुल र शैक्षिक संस्थामा मात्र फोकस गर्नुहुन्छ। उहाँहरू सबभन्दा पहिला शैक्षिक संस्थालाई नै बन्द गराउनुहुन्छ। अनि कुनै त्यही भएर हाम्रो शैक्षिक संस्थाहरू स्कुल क्याम्पसहरू कहिले अहिलेसम्म 1 हप्ता पनि रेगुलर क्लास हुनु भएको छैन। अनि जस कारणले विद्यार्थीहरूको पढाइ
विद्यार्थीहरुको पढाइमा धेरै नै असर पारेको छ हाम्रो फ्युचर डार्कमा गइरहेको छ बन्दीले गर्दा हाम्रो पढाइ निकै नै डिस्टर्ब भइरहेछ एक दिन खोल्नुहुन्छ फेरि दुई दिन बन्द गर्नुहुन्छ फेरि पाँच दिन पढाउनुहुन्छ एक महिना बन्द गरिदिनुहुन्छ यसले गर्दा हामीलाई हाम्रो कोर्स पनि खत्तम भएको छैन अहिले इलेभेनको इक्जामको फाइनल डेटमा पनि निकालिदिनु भएको छ तर यता चाहिँ हाम्रो कोर्स नै खत्तम भएको छैन उनीहरू यहाँ यस्तो बन्दी भएछ कि पढाइमा एकदमै डिस्टर्ब भइरहेछ म त्यहाँ महतरीबाट यहाँ धनसम्म आएर पढिरहेछु बसले आउने जाउने स्टुडेन्ट छु तर यस्तो बन्दीको कारण चार पाँच महिनादेखि मेरो पढाइ एकदमै डिस्टर्ब छ आउन इक्जाम पनि यस्तो गाउँमा आएर दिए आउने जाने केही साधन पनि छैन खानाहरू पनि कस्तो समस्या भयो चुल्हामा पकाइनु परिरहेछ सबभन्दा ठुलो समस्या त पढाइमा हो पढाइ त यस्तो बिग्रेछ मेरो केही पढेकै छैन यहाँ हाम्रो पुरै साथीहरू पुरै 150-200 स्टुडेन्टहरू छ बसले आउने जाने सबको यस्तै पढाइ बिग्रेछ यो हाम्रो यो बन्दीको कारण हामी हाम्रो पढाइमा धेरै इफेक्ट पारेको छ हामी बन्दी योभन्दा अघि भूकम्पले हाम्रो पढाइमा डिस्टर्ब गरेको थियो त्यसपछि रिजल्ट पनि लेटली निस्किन्छ हाम्रो 10th त्यही भएर झन् बन्दी भएको कारण हाम्रो पढाइमा धेरै डिस्टर्ब भएको जे पनि हाम्रो त्यो प्रोग्राम बनेको थियो कि यो हुन्छ बायोलोजी टुरमा जान्छु त्यो गर्छु यो गर्छु भनेर केही अब त्यो सफल भइरहेको छैन त्यो बन्दीको कारण हाम्रो पढाइमा धेरै इफेक्ट पर्छ अनि के भन्छ बन्दीको कारण हाम्रो क्लास पनि रोकियो जहाँ हामी पढ्थ्यौँ त्यो पनि हामी बिर्सन थाल्छौँ घरमा बसेर माइन्ड त्यो हुन्छ डाइभर्ट भइहाल्छ पढाइमाथि ध्यान जाँदैन हाम्रो के हुन्छ यहाँ विद्यार्थीहरू 10 बजे 11 बजे 12 बजे रातितिर फोन गर्छ सर हाम्रो क्याम्पस भोलि छ कि छैन अनि हामीहरूलाई पनि त्यति बेलासम्म थाहा हुँदैन बिहानै 6 बजे आउँछु क्याम्पसमा भन्छ बन्दी छ सबै विद्यार्थीलाई त्यहाँबाट फेरि घर फर्काउनु पर्छ के गर्ने विद्यार्थीको धेरै समस्या छ यो मोर्चावालाहरूलाई एकैचोटि बन्द गर्नुहुन्छ भने पुरै बन्द गरिदिनु 4 महिना होस् 5 महिना होस् 6 महिना होस् खोल्नुहुन्छ भने शिक्षा क्षेत्रलाई शान्तिपूर्ण रूपले चल्न दिनु एक त पढाइ कन्टिन्यू भइरहेको छैन त्यसमा पनि दुई दिन पढाइ हुन्छ दुई दिन भइरहेको छैन त्यस्तोमा हामी के बुझ्छौँ टाढा टाढाबाट विद्यार्थीहरू आइरहेका छन् दुई दिन यहाँ पढाइ हुन्छ दुई दिन हुँदैन त्यसमा पनि ग्यास भेटिरहेको छैन धेरै समस्या भइरहेका छन् बस रेगुलर आइरहेको छैन टाढाबाट आनमा पनि धेरै समस्या भइरहेका छन् जुन क्याम्पस अहिले कहिले खोल्छ कहिले बन्द हुन्छ त्यसबाट हामीहरूलाई धेरै डिफिकल्टी फिल भइरहेछ कहिले खोल्छ कहिले खोल्दैन ड्युरेसनहरू फेरि बन्दी भइहाल्छ फेरि हुँदैन यसकारण हामीहरूलाई पढाइ पनि डिस्टर्ब हुन्छ यो एक्जाम यति ढिलो भइहाले थियो यसपछि हामीहरूको सेकेन्ड इयर आउनेछ त्यसमा पनि हामीहरूलाई पढ्ने मौका धेरै भेटाएको छैन तयारी गर्ने मौका भेटाउँदैन हामीहरूलाई धेरै ढिलो भइरहेछ र धेरै डिफिकल्ट भइरहेछ हामीहरूलाई जाडोको महिनामा तपाईँलाई क्लास सञ्चालन गर्न धेरै अप्ठ्यारो छ किनभने विद्यार्थीहरू धेरै विभिन्न ठाउँबाट गाउँबाट आइरहेको छ जस्तै पिपरा भनौँ अनि सफी भनौँ महेन्द्रनगर त्यहाँबाट आउन त बाइकमा त तपाईँलाई थाहै छ पैदल त पुर्याउन सक्दैन अनि यातायात पुरै रूपमा थप्पै छ बाइकमा पनि कतिजनाको पेट्रोल छैन कतिजनाले साइकलमा पनि भ्याउँदैन अब आउँदा आउँदै त कतिजनाको हात नै अनि बच्चाहरू चाहिँ धेरै बिमार परेको रे डक्टरहरू पनि सल्लाह दिएका छन् कि तपाईँहरू स्कुल चलाउनु छ भने चलाउनुहोस् नत्र बन्दै गरिदिनुहोस् इन्सानियतको नाताले त्यसैले मेरो विचारमा बिहानको समयमा कक्षा सञ्चालन गर्न धेरै नै अप्ठ्यारो हुन्छ तपाईँहरूलाई कतिको अप्ठ्यारो हुन्छ हामीहरूलाई पनि उत्तिकै अप्ठ्यारो छ किनभने बिहान खाना बनाउनु पनि अप्ठ्यारो छ इन्धन भेटाउँदैन फेरि पैदल पनि आउन सक्दैन किनभने टाढा टाढाबाट आउँछु जस्तै मलाई नै बाइकमा 15 मिनट लाग्छ बिहान त हातै काम गर्दैन अनि यति तुसारो लागेको हुन्छ कि हेर्न पनि अप्ठ्यारो छ जताबाट पनि बाइक स्पिडैमा रहन्छ त्यो सबले गर्दा हामीलाई पनि धेरै अप्ठ्यारो छ अहिलेसम्मको जे जति शैक्षिक संस्थानहरू छन् सबको स्थिति राम्रो त्यति त देखिरहेका छैनौँ हामी तर पनि हामी चाहिँ आफै यो क्षेत्रसँग जोड्ने भएकोले एउटा प्रब्लम के आयो भने कोर्स सक यो आन्दोलनको कारणले कोर्स सक्न नसकेर हामीले यो छुट्टी दिने टाइमहरू जुन हुन्छन् गर्मी याममा गर्मी बिदा हुन्छ जाडो याममा अहिले जाडो बिदा हुनुपर्ने थियो
तर बिदा दिन नसकेर हामीलाई पढाउनु पर्ने एउटा बाध्यता भइसक्याछ। कारण कि सबै यो पिछला छ महिनादेखिको कोर्सहरू बाँकी छन्। विद्यालयमा पनि त्रैमासिक परीक्षा सकाएर अहिले झाडो बिदा हुनु पर्ने थियो। कलेजहरूमा पनि अहिलेसम्मको कोर्स एक चौथाइ जति कोर्स सकाइएको भए हामी यो जाडोलाई ध्यानमा राख्दै बिदा दिन्थ्यौँ होला सायद। तर यो हाम्रो शैक्षिक संस्थाहरूको लागि एउटा मजबुरी भइसकेको छ कि यस्तो याममा भनेको वेदरले प्रतिकूल असर पारे पनि हामीलाई पढाउनु पर्ने एउटा बाध्यता आइसकेको छ। ड्यु टु कि हाम्रो यो जुन पिछला चार पाँच महिनाको जुन यो बन्दीको प्रभाव नकारात्मक प्रभाव हाम्रो शैक्षिक संस्थान या अन्य क्षेत्रहरूमा पनि छन्, तर हामी बढी प्रभावित छौँ भने मजबुरी प्रब्लम भए पनि अब वेदरलाई तत्कालीन हामी अहिले फोकस गरिरहेका छैनौँ। किनभने वेदरभन्दा बढी पढाइ जुन बितिसके जुन हाम्रा बच्चाहरूले पढ्न पाएन त्यसलाई रिकभर गर्ने टाइम अहिले भइसक्यो भने हामी सबले अहिले तत्कालीन त्यसैमा फोकस गरेका छौँ कि वेदरको प्रतिकूल प्रभावलाई ध्यान नदेऊ र चलाउँ। तर मजबुरी त मजबुरी हो। हामी जब सुतेको हुन्छौँ त्यति बेला उठ्छौँ त्यति बेला हामीलाई एकदमै गरम महसुस हुन्छ, तर उठ्दाखेरि हामीलाई एकदमै चिसो लाग्छ, उठ्नमा पनि दिक्क लाग्छ। कहिले काहीँ लाइन नहुएको नहुँदाखेरि कहिले काहीँ हामीले सामानहरू पनि नभेटाए त्यत्तिकै उल्झेको रहन्छु। र बिहान आउँदाखेरि हामी हेर्छौँ कि साना साना बच्चा रहन्छ, त्यो सबै थुरथुरी काप्दै जस्तै आउँदिरहन्छ स्कुलमा। स्कुलमा आए पनि त्यो मतलब पढ्न नआए नपाएर पनि त्यो चिसोले एकदम यो काप्दिरहन्छ। त्यसै भएर हामी यो अनुरोध गर्छौँ कि यो चिसोको कारणले गर्दा अलि विद्यार्थीलाई सहयोग गर्दै 10 बजेदेखि यो क्लास स्थापना गरिदिन अनुरोध गर्दछु। अनि म बिहान पढ्न जाँदाखेरि मलाई धेरै नै समस्या आइरहेको हुन्छ। अनि बिहान उठ्दाखेरि धेरै जाडो लागेको हुन्छ, हात खुट्टाहरू कक्रिसकेको हुन्छ, अनि हात मुख धुँदाखेरि पनि धेरै जाडो लागेको हुन्छ। अनि बिहान बिहान हामीहरू पढ्न जाँदाखेरि अध्ययारो जस्तै नै हुन्छ, अनि हामीहरूलाई डर पनि लाग्छ। अनि स्कुलमा लेख्दाखेरि हात डट समाउने सम्भावना पनि हुँदैन, धेरै मतलब हातहरू काँपिरहेको हुन्छ। हाम्रो घर छ नि लगभग 3 किलोमिटर टाढा छ नि, 3 किलोमिटर टाढा जाँदा रोडमा केही चल्दिनँ त्यति बेला भोरमा, त धेरै समस्या हुन्छ, डर पनि लाग्छ। डर त लाग्दै लाग्छ, स्कुलमा गए पनि पढ्न मन लाग्दैन किनभने हात थरथराइरहेछ नि, धेरै समस्या हुन्छ। कक्षामा पढ्छु। सबभन्दा पहिलो कुरो त हामीलाई यो बन्दीले असाध्यै नै क्षतिग्रस्त गरेको छ। हाम्रो पठन पाठन पनि पुरा थप भइसकेको छ र हामी एसएलसी क्यान्डिडेट छौँ, तर हामीले यो बन्दीको कारणले गर्दा असाध्यै नै यो बन्दीको क्रममा हामीले असाध्यै नै परिश्रम गर्नु परेको छ। अनि के भन्छ, सबभन्दा पहिलो कुरा त यहाँ अहिले हामीलाई जुन 11 बजेसम्म पठन पाठन जुन व्यवस्था गराइएको छ यसले त सानो थिथा टिटीलाई अप्ठ्यारो धेरै अप्ठ्यारो परेको मानिन्छ हामीलाई। जसरी हामीहरू बेलुकातिर मतलब आफ्टरनुनमा पढेको भए यति अप्ठ्यारो नपरे, तर मर्निङमा धेरै अप्ठ्यारो हामीलाई झेल्न परेको छ यहाँ। र अर्को क्रम, हामी व्यक्तिगत म र हाम्रो स्कुलको सम्पूर्ण छात्र छात्राहरू यो सरकारसँग निवेदन गर्छु कि हाम्रो सिलेबस जुन छ, 10 क्लासको सिलेबस जुन छ, त्यही अनुसार अलि त्यो सिलेबसलाई नलम्काइकन हामीलाई इक्जाम लियोस्, ताकि हाम्रो मार्किङ स्किममा पनि कुनै फरक नपरोस्, अनि हामीलाई जुन हुन्छ त्यो विद्यार्थीको मानसिकतामा पनि प्रभाव नपरोस् भन्ने कुरा म यहाँ भन्न चाहन्छु। र अर्को कुरा, हामीले यो निवेदन गर्न चाहन्छु सरकारसँग कि यो बन्दीको क्रममा विद्यार्थीहरूलाई सानोदेखि लिएर ठुलो विद्यार्थीसम्म, मतलब स्कुल विद्यार्थी स्कुल छात्र छात्रादेखि लिएर क्याम्पसको छात्र छात्रा सबैलाई अप्ठ्यारो भइराखेको छ। हामीहरू विद्यार्थीलाई हामीहरू देशको भविष्य मान्न सकिन्छौँ, तर देशको भविष्य नै यो बन्दीको कारणले थप हुन गयो भने यो देशको लागि यो दुर्भाग्यपूर्ण कुरो यहाँ म भन्न गइरहेको छु। र अर्को कुरो, जुन यहाँ हामीहरूलाई यो पठन पाठनमा यति अप्ठ्यारो भइरहेको छ, त्यो हामीहरू 15 दिन या 20 दिनको कुरालाई हामी रिकभरी गर्न सक्छौँ, तर यो 4-5 महिनाको बन्दीलाई हामी रिकभरी गर्दा पनि जाँदा यो पुरा हुन सक्दैन भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। यहाँ यस हाम्रो मधेसमा भएको बन्दीहरूले हामीलाई शिक्षाको पठन पाठनमा धेरै नै असर पारिरहेको छ। यतिसम्म कि अहिले हामी बिहानै सबै विद्यार्थीहरू उठ्न शीतलहरको बेलामा पढ्न धेरै नै कठिन आए पनि हामीहरूलाई सरकारले यो अनुरोध गर्दछौँ कि यो मर्निङ र डे सिफ्टको कुरा नगरिकन यो बन्दी नै समाप्त पारो र जति सक्दो हुनसक्छ हाम्रो मागलाई सम्बोधन गरी
हामीलाई हाम्रो पठन पाठनलाई अगाडि लम्काउने गर्न अनुरोध गर्दछु। यस जाडो मौसममा चाहिँ हामीहरूलाई छात्राहरूलाई चाहिँ धेरै अप्ठ्यारो आउँछ। यो बिहान 4 बजेको समयमा हामीलाई चाहिँ धेरै चिसो हावा भए पनि हामीलाई धेरै अप्ठ्यारो, त यही जाडोमा मौसममा हामीलाई स्कुल आउनमा धेरै कठिनाइ हुन्छ। र यही यो जाडोमा हामीलाई चाहिँ धेरै 4 महिना 5 महिनाको बन्दी भइरहेछ, त्यसैको कारण हामीलाई चाहिँ अहिले नै शनिबार र आइतबार पनि स्कुल चाहिने त्यो गइरहेछ, अनि हामीलाई चाहिँ धेरै कठिनाइ र त्यो समस्या धेरै भइरहेछ। दर्शकवृन्द, यस प्रकार हामीले यो साताका शैक्षिक गतिविधिहरू तपाईँ सामु पस्किसकेका छौँ। तपाईँसँग तपाईँका वरपर छर छिमेकमा कुनै पनि शैक्षिक गतिविधिहरू भइरहेका छन् भने हामीलाई खबर गर्न नभुल्नुहोला। तपाईँको सानो सूचना बन्न सक्छ ठूलो शैक्षिक समाचार, अनि त्यसले पुर्याउन सक्छ ठूलो योगदान शैक्षिक विकास र परिवर्तनका लागि। त्यसैले तपाईँ जोडिनुहोस् माउन्टेन टेलिभिजनको कार्यक्रम शिक्षा सरोकारसँगै। त्यसका लागि हाम्रो ठेगाना छ कार्यक्रम शिक्षा सरोकार माउन्टेन टेलिभिजन कुपन्डोल ललितपुर, अनि हाम्रो इमेल ठेगाना हो education@gmail.com। तपाईँ हामीलाई 5010817 फोन गरेर वा 5010797 फ्याक्स गरेर पनि सूचना वा जानकारी दिन सक्नुहुनेछ। कार्यक्रमको आजको अङ्कबाट विदा माग्ने बेला भइसकेको छ। हामी अर्को साता आजकै दिन नयाँ विषय र प्रस्तुतिहरूका साथ उपस्थित हुने नै छौँ। कार्यक्रम शिक्षा सरोकारको आजको श्रृङ्खलाबाट म सजिता केसी विदा माग्छु। माउन्टेन टेलिभिजन हृदय रहनुहोला। नमस्ते।